साथीहरू मर्निङ लोकेसन छ, आरामै हुनुहुन्छ तपाईँहरू? म त आरामै छु, आशा छ सबै ठिकै छ, सन्चै छ, सबै राम्रै छ। आज चाहिँ हामी केएल भन्ने ठाउँमा जाँदैछौँ रविला बिछानेज्यूसँग भेटघाटको लागि। आज चाहिँ केएलको यात्रा, आज ट्रेनमा हाम्रो दिपेश भाइ हाँसेर बसिरहेछ। टोली चाहिँ आज रवि लामिछानेको प्रोग्रामलाई चाहिँ साथ दिन जाँदैछन् है। यो चाहिँ आकाशे ट्रेन मेट्रो खेलको जाँदैछ होइन, जापान भन्न मिल्दैन केएलको आकाशे ट्रेन यति रफ्तारमा हिँड्छ यो। आज चाहिँ हामी स्पेसली रवि लामी छानेको कार्यक्रम के कस्तो छ हेरेर चाहिँ जान लागेका छौँ। हामी चाहिँ एउटा पार्टी विशेषले भन्दा पनि व्यक्ति विशेष भेटघाटमै जाउँ भनेर जाँदैछौँ, के कस्तो हुन्छ त्यो भिडियोहरू बनाएर देखाउने कोसिस गर्नेछौँ। यस्तो छ स्टेसन बाई स्टेसन सबै सर्लकै देखेको छ यार, पछाडिसम्म सिधा हुँदा त तिर त यो कहिले होला भन्ने आशै छैन। अर्कै अर्कैको देशमा भयो भने चढेर मजा ल्याऊँ होइन। भिडियोमा यो भिडियो बनिरहेछ यहाँ होइन नि, आज त फुल भिडियो हाल्नुपर्छ।
फेरि आइँदैन, लास्टसम्म देखियो त उता हो। यहाँ माथि ट्रेन छ त तल गाडी चले हामी अर्को ट्रेन पनि चलेर त उता तल अर्को ट्रेन इलेक्ट्रिसिटी पानी पर्ला जस्तो छ मौसम। पाँच सातजना अझै साथीहरू पनि आउँदै हुनुहुन्छ, हामी चाहिँ सन्जोग मिलेर सबैजना निक्लिसक्यौँ। अब सबै साथीहरू पछि आउँदै हुनुहुन्छ, बिजुको त्यही भेट्ने कुरा गरिरहेको छ, उता भेटौँ। वाल लगा दुईतिर वाल लगा किनकि बस्ती छ यहाँ, त्यही भएर दुईतिर वाल लगाएको छ, सेफ्टी गराएको छ, केही चिजहरू नआओस् लिफ्टमा भनेर लिफ्टमा भनेर। अब भुइँमा हिँड्ने बाटोमा तल भुइँमा हिँड्ने ट्रेनमा चाहिँ गिट्टी हालेर काठहरू हालेर पट्टी बनाउँछ, योमा चाहिँ यो मेट्रो हो, माथि लिक मात्रै फलामको लिक मात्रै छ, त्योमा पट्टी हुँदैन फलाम मात्रै। कस्तो हल्लिएको छ अहिले त, स्पिड होइन स्पिड भयो भने हल्लिँदो रहेछ कि हो, पुरै हल्लिँदो है, स्पिड भएर होला, धेरै स्पिड हानेको छ है अहिले, डराउने जस्तो स्पिड हानेको छ। स्टेसन आयो अब उता, अर्को स्टेसन, यहाँ चाहिँ मान्छे झर्ने चढ्ने, अर्को उता चाहिँ चल्दैछ ट्रेन। यो मेरो दोस्रो पटक आकाशे मेट्रो चढेको, ट्रेनबाट चाहिँ एक दुईचोटि चढेको छु, योबाट चाहिँ दोस्रो पटक भयो मेरो दोस्रो अनुभव। यहाँ त मान्छे छैन, पुरै खाली छ। यो 24 आवर है यो मेट्रो चल्ने 24 आवर होइन हो, बिहान 5 बजीदेखि सुरु। यहाँ यो मेट्रो हिँड्छ, त्यहाँ माथि फेरि आकाशको गाडी हिँड्छ, फेरि उता त्यस्तो छ विकास। यो चाहिँ अब ट्रेनभित्रको भयो, अब चाहिँ कार्यक्रम स्थलमा गएर के कस्तो हुन्छ आज कसै म बुढातिर सो गर्नेछु है। अब चाहिँ आज चाहिँ ट्रेन चढेको चाहिँ यति नै ल, अब चाहिँ उता बाहिर गएर भेटघाट हुनुपर्छ भिडियोमा। हजुर thank you.
होटल मण्डलाको खानपिनपछि हामी चाहिँ कार्यक्रम स्थलमा रविजीलाई भेट्न चाहिँ गइसकेका छौँ। रविजी आउँदै हुनुहुन्छ, अब हेरौँ भेट्न पाइन्छ पाइँदैन, मिल्यो भने भेटघाट गरौँला। ल अब सबै कुरो चाहिँ भिडियोमा ल साथीहरू। यस्तो छ कि हाम्रो केटाहरू हस्त साथीहरू, आजलाई भिडियो यति नै। आशा छ मेरो भिडियोलाई मन पराइदिनुहुनेछ र सल्लाह सुझाव पत्रिका दिन नभुल्नुहोला। यति भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।